Sagarji. यहाँ आज रुक्मीमा बाइक र साइकल र त्यसपछि मोटरसाइकललाई बसले ठोकेको छ, एक्सिडेन्ट हानेछ। यहाँ रुक्मीको वासीहरूले रोडको सिसाहरू क्लिन सफा गरिरहेछन्। आज रुक्मीमा शनिबारको दिन एक्सिडेन्ट परेर बाइक साइकल र बस बिच एक्सिडेन्ट परेर यस्तो हालत भएको छ। रुक्मीको एक्सिडेन्ट हो र यहाँ हातमा हेर्नु सक्नुहुन्छ पुलिस हातको झाडु छन्। धन्यवाद।